हिमशिखर इलेक्सन अपडेट। ब्रेकपछि पुनः स्वागत छ। हिमशिखर इलेक्सन अपडेटको क्रममा छौं हामी। हिमशिखर टेलिभिजन र रेडियो हिमशिखर 103.3 मेगाहर्जको तरंगबाट एकैसाथ प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौं। रातको 10:30 बज्न लागेको छ। यहाँलाई हामी अनवरत रूपमा जानकारी गराइरहेका छौं। पछिल्ला मत परिणामहरू पनि जानकारी गराइरहेका छौं। यस बीचमा हामी विजेता बन्नुभएका भर्खरै नवनिर्वाचित वडा अध्यक्षहरूसँग पनि कुराकानीको क्रमलाई अब हामी जोड्दै छौं। त्यसभन्दा अगाडि म काठमाडौँ महानगरपालिकातर्फ यहाँको ध्यान केन्द्रित गराएँ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम, ताजा मत परिणाम यहाँहरूलाई जानकारी गराउँछु। त्यसपछि म अन्य क्रमलाई अगाडि बढाउनेछु। काठमाडौँमा स्वतन्त्रका उम्मेद्वार बालेन्द्र शाहको 12,877 मत रहेको छ भने केशव स्थापित नेकपा एमालेका उम्मेद्वार केशव स्थापितको 6,878 मत रहेको छ। यसैगरी नेपाली कांग्रेसकी सिर्जना सिंहको 6,101 मत रहेको छ। स्वतन्त्रका उम्मेद्वार बालेन शाहको 12,877 मत रहेको छ। अग्रता दोब्बर रहेको छ नेकपा एमालेका केशव स्थापितसँग। त्यसैगरी केशव स्थापितको 6,878 मत रहेको छ भने सिर्जना सिंहको 6,101 मत रहेको छ। काठमाडौँको पछिल्लो अपडेट मैले यहाँहरूलाई गराइसकेको छु। झापाको हल्दीबारीको त्यसैगरी फिदिम नगरपालिकाको पछिल्लो मत परिणाम हामीलाई प्राप्त भएको छ। त्यसभन्दा अगाडि हामी जोडिन चाहन्छौँ यति बेला झापाको गौरादह नगरपालिकाको वडा नम्बर 3 मा स्वतन्त्रबाट वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएका दिलीप भण्डारीसँग, उहाँका भिजन र उहाँसँगको कुराकानी अब हामी जोड्दैछौँ। आउनुहोस् आजका यो अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिलीपजी नमस्कार अनि स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार सुधीजी। आरामै हुनुहुन्छ? सन्चै छु हजुर। के छ, स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएर पनि तपाईले निर्वाचन जित्नु भएको छ हैन? आज दिनभर तपाई विजय र्यालीमा पनि हुनुहुन्थ्यो होला। स्वास्थ्य अवस्था ठिकै छ भनेर मैले त्यही भएर सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ भनेर सोध्या हो। जनताको न्यानो माया पाइएको छ, स्वास्थ्य ठिक छ। दिलीपजी अब तपाईको भिजन सुनौ। तपाईको भिजन के हुन्छ? अब तपाईको घोषणा पत्रहरुमा तपाईले उल्लेख गर्नुभयो तपाईले नागरिकहरुलाई, तपाईको त चुनावी गीत नै पनि बनिएको थियो हैन? फलाना ठाउँमा यसो गर्ने, फलाना ठाउँमा यसो गर्ने भनेर चुनावी गीत नै पनि थियो। यो चुनाव जित्दै गर्दाखेरि मैले गरेका बाचाहरू अब पूरा गर्न सक्छु सक्दिन, के लागिराखेको छ अहिले चाहिँ तपाईलाई? गर्न नसकिने भन्ने केही नै हुँदैन सुधीजी। गर्न सकिन्छ, इच्छा शक्ति हुनु पर्यो, इमानदारीता हुनु पर्यो, एउटा ठुलो टिमलाई परिचालन गर्न सक्ने क्षमता हुनु पर्यो। मलाई लाग्छ हामी त्यो अभियानमा सफलता प्राप्त गर्नेछौँ। हामीले व्यवस्था परिवर्तनका धेरैवटा आन्दोलनहरू गऱ्यौँ। हामी म आफै पनि व्यक्तिगत रूपमा 35-40 वर्षदेखि एउटा कम्युनिस्ट आन्दोलनमा थिएँ। मैले त्यहाँ केही कुराहरू सिकेको छु, बुझेको छु हैन। मलाई जहाँसम्म लाग्छ हामीले व्यवस्था परिवर्तनका आन्दोलनहरूलाई व्यक्ति, घर परिवार र समाज परिवर्तनका आन्दोलनसँग जोड्न सकेनौँ। राजनीतिप्रति धेरै वितृष्णा छ आम जनसमुदायमा। अहिले निर्वाचनको दौरानमा मैले घर दैलोमा जाँदा महसुस गरेको छु, धेरै मान्छेहरूमा, जनसमुदायमा राजनीतिप्रति फ्रस्ट्रेसन छ र धेरै घरहरूबाट युवा शक्ति पलायन भएका छन्। उहाँहरूको त्यो परिवर्तनको मुद्दा चाहिँ घर परिवार र व्यक्तिगत आयमा रूपान्तरण हुन सकेन भने ठुलो क्षति समाजले बिहोर्नेछ भन्ने मैले महसुस गरेको छु र हामी साना साना अभियानहरूबाट जनताको जीवनस्तर परिवर्तन गर्न स्थानीय तहलाई भरपूर उपयोग गर्नेछौँ र हामी सफलता प्राप्त गर्नेछौँ। साना साना कुराहरूबाट भन्नुभयो जस्तै तपाईसँग त्यस्ता के कार्यक्रमहरू छन् दिलीपजी? तपाईले ठ्याक्कै सुरुवातमा गएर गर्ने कार्यक्रमहरूको पनि लिस्ट त तपाईले बनाउनु भएको छ हैन? 1, 2, 3 गरेर भन्नु पर्दाखेरि सबैभन्दा पहिले तपाईले गर्ने काम चाहिँ के हुन्छ वडामा पद बहाली भइसकेपछि? सर्वप्रथम त सुधीरजी, हिमशिखर टेलिभिजनले एउटा अवसर दियो। यो समय कति लामो छ मलाई थाहा छैन। मैले छोटकरीमा यहाँलाई एउटै मात्रै कुरा भन्न चाहे। धेरै युवा शक्तिहरू, धेरै साथीहरू समाज विकाससँग जोडिन चाहनुहुन्छ, तर वर्तमान अहिलेको सत्ता सञ्चालन गर्ने स्थानीय तह सञ्चालन गर्ने नेतृत्वले त्यो चिजलाई चिन्न सकेको छैन। धेरै साथीहरूसँग त्यो क्षमता छ, त्यसलाई जोड्न सकेको छैन। बनाइएका टोल विकास संस्थाहरू प्रभावकारी रूपमा चलेका छैनन्। हामीले प्रष्ट रूपमा देखेका छौँ। केही सीमित मानिसहरूले आफूलाई जे लाग्छ त्यो अभियान चलाउँदै जाने, राष्ट्रिय योजना आयोगहरू जस्तो संस्थालाई चाहिँ कमजोर बनाउने, स्थानीय विकास प्राधिकरणहरूको महत्त्व नबुझ्ने र व्यक्तिलाई जहाँ जे इच्छा लाग्यो त्यही बनाउँदै हिँड्ने एउटा परम्परा छ। त्यो परम्परालाई हामीले भत्काउनेछौँ र वास्तवमा एउटा स्थानीय तहको विकास प्राधिकरण बनाएर दीर्घकालीन रूपमा हाम्रो समाजलाई अबको 20, 25, 30 वर्ष पछाडि कहाँ लाने हो? एउटा शैक्षिक क्षेत्रको हब बनाउने हो कि, स्पोर्ट्स हब बनाउने हो कि, अथवा यो उद्योग धन्दाहरू राखेर
उद्योग धन्दामा काम गर्ने मजदुरहरू बस्ने आवास स्थल बनाउने हो कि अथवा खेतीयोग्य जमिनहरू हामीसँग प्रशस्ति छन् त्यसलाई कृषकले नै आधुनिक कृषि प्रणाली अँगालेर जीवनयापन गर्ने ठाउँको रूपमा बनाउने हो कि त्यस्ता योजनाहरू हामी छलफल मार्फत प्रत्येक टोलमा सानो सानो इकाइहरूमा टोललाई विभाजन गरेर स्थानीय अहिले भनौँ न राज्य सञ्चालन गर्ने प्रक्रियामा जसरी टोल विकास संस्थाहरू छन् धेरै मानिसहरूको राय सल्लाह सुझावहरूबाट हामी एकीकृत कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। अब सानो प्रोग्रामहरू चक्क जनताका तत्कालका आवश्यकता पुरा गर्नुपर्ने केही चिजहरू छन्, कहीँ डुबानका कुराहरू छन्, कहीँ घर जग्गा डुबेको एरिया छ, कहीँ सडक बत्तीहरू नपुगेको होला, कहीँ कालोपत्री बाटोको माग छ। ती विकासका चरणहरू एउटा प्रक्रियासँग लगेर जोड्नेछौँ भने जीवन स्तर परिवर्तनको मुद्दाहरूमा चाहिँ जस्तो हामी सम्भव भएछ छलफलबाट टोल विकास संस्थाहरूबाट अनुमोदन भयो, धेरै साथीहरूलाई हामीले बुझाउन सक्यौँ भने मलाई लाग्छ सामुदायिक भखारी कार्यक्रम एउटा सञ्चालन गर्छौँ। त्यसले चाहिँ घर घरमा हामीले उत्पादन गरेका वस्तुहरू राख्ने भकारीहरू जुन बनाएर हामीले पैसा पनि लगानी गर्नु परिरहेको छ, त्यो असुरक्षित पनि छ, स्वास्थ्यको हिसाबले पनि ती चिजहरू छैनन् र समुदाय आफूले उत्पादन गरेको वस्तुको बजार नपाइरहेको अवस्था छ। ती चिजहरूलाई सामुदायिक भकारी कार्यक्रम मार्फत हामी अगाडि बढाउने सोचमा छौँ। अब यो छलफलकै दौरानमा छ, अरू साथीहरूले यो धेरै कुरा बुझिरहनु भएको छैन। निर्वाचनमा यस्ता विकासका एजेन्डाहरू बन्दैन रहेछ। तपाईँ कसरी चुनाव जितिन्छ, अनेक भ्रम छर्ने, तिक्रम गर्ने, जालजेल गर्नेदेखि बाहेकका कुराहरू मुद्दाहरू उठेको मैले महसुस गरेको छैन र धेरै मतदाताहरूलाई यो सामुदायिक भकारी कार्यक्रम के हो बुझाउन सकिएको छैन। मलाई लाग्छ हामी त्यो बुझाउनेछौँ र हामी त्यो कुरालाई जोड्नेछौँ। प्रत्येक घर परिवार यो किचनबाट निस्कने एक किसिमको फोहोरहरूलाई साना साना प्लास्टिकका पोखरीहरू मार्फत झिँगे माछाहरू उत्पादन गर्ने र त्यहाँ 3 महिना 4 महिनामा कम्तीमा 30-35 हजारको आमदानी गर्ने गरी किसानहरूका आफ्नो घर परिवारलाई एउटा जोड्ने प्रयत्न गर्नेछौँ। यस्ता साना कार्यक्रमहरू छन्, झट्ट देख्दा ती साना कार्यक्रमहरू छन्। अनि जस्तो हामी सरकारी विद्यालयहरूमा स्पोर्ट एकाडेमीको रूपमा त्यसलाई सञ्चालन गर्नेछौँ। बिहानको सत्र या बेलुकाको सत्र जसले मार्शल आर्टका प्रोग्रामहरू हामी विद्यालय स्तरमा बिहानको 1-2 घण्टा स्थानीय प्रशिक्षकहरूलाई सदुपयोग गर्दै सरकारी विद्यालयहरूमा मार्शल आर्टलाई अनिवार्य गर्ने एउटा जान्छौँ। त्यसको लागि बजेटको आवश्यकता पर्ला धेरैवटा सङ्घ संस्थाहरूको सहकार्यमा हामी ती अभियानहरू सञ्चालन गर्नेछौँ र मलाई लाग्छ हामी स्पोर्ट्स एकाडेमीको रूपमा अगाडि बढाउने कुरामा छौँ। हामी हाट बजार एप्लिकेसन बनाएर प्रत्येक किसानले अब आफूसँग भएको गाईबस्तु या आफ्ना उत्पादनहरू बजारमा बेच्नलाई कहीँ दामुन जानुपर्ने, कहीँ दमक जानुपर्ने ती परम्परागत व्यवसायलाई हामी थोरै परिवर्तन गर्नेछौँ र यो हाट बजार एप्लिकेसनहरूलाई चाहिँ प्रत्येक नागरिकसँग जोडेर आफूसँग भएका चिजहरू के छन् त्यसलाई एप्लिकेसनमा राख्छौँ र उपभोक्ता र उपभोग गर्ने उत्पादकहरूको बिचको एउटा सम्बन्धलाई जोड्ने पुलको काम गर्नेछौँ, जसले गर्दा 2-4 बिघा जग्गा भएको मान्छेको छोराछोरीले 10-15 हजार कमाउन विदेश जानुपर्ने एउटा जुन रोग छ त्यसलाई रोक्ने चेष्टा गर्नेछौँ। साना साना कुराहरू छन् सुधीजी, यसलाई मैले अहिले छोटो समयमा व्याख्या गर्न सकिनँ। म यहाँहरूलाई फेरि यो कार्यक्रमहरू मार्फत या अन्य कुनै विधि मार्फत हामी जनताको बिचमा रहेका कुराहरूलाई पनि सार्वजनिक गर्दै लानेछौँ। जस्तो दिलीपजी, तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएर तपाईँ चुनावी मैदानमा घुमिँदै गर्दा, तपाईँ घर दैलो अभियानमा पुग्दै गर्दा मतदाताहरूमा कतिको आशा र कतिको निराशा पाउनुभयो? तपाईँले मतदाताहरू के चाहँदा रहेछन्, यो पछिल्लो अघिल्लो 5 वर्षलाई कसरी मूल्याङ्कन गरेका रहेछन् नागरिकले, के पाउनुभयो तपाईँले? वास्तवमा एकदमै गम्भीर प्रश्न गर्नुभयो। यो के रहेछ भने म आफै पनि विगतमा 35 वर्षदेखि राजनीतिमा क्रियाशील जीवनमा थिएँ। अब राजनीति गर्ने बेलामा नेतृत्वहरूले बहुदलीय व्यवस्था राम्रो हुन्छ, राजा फ्याँकौँ भन्नुभयो, बहुदलीय व्यवस्था ल्याइयो। त्यो व्यवस्था कति राम्रो थियो भन्ने जनताले अनुभूति नगरिकन फेरि अर्को व्यवस्था राम्रो हो भन्दै नेतृत्वले भन्नुभयो। नेतृत्वले पटक पटक भनेका कुराहरू हामी कार्यकर्ताले जनताको बिचमा लगेका छौँ, तर ती बाचाहरू पुरा भएका छैनन्। राजनीतिक एजेन्डाहरू बीच बाटामा छरपष्ट पारिएको छ। फेरि पटक पटक व्यवस्था परिवर्तनकै आन्दोलनको मुद्दा उठिरहेको छ। अहिले पनि कोही गोलमेज सम्मेलनको नाममा र कतिपय राजनीतिहरूलाई स्थिरताको बाटोमा लाने होइन, अस्थिर राजनीतिमा खेलेर आफ्नो वर्चस्व कसरी हुन्छ, आफ्नो गुट कसरी हावी हुन्छ र केन्द्रीय सत्ताको राजनीतिमा अब कसरी पुग्ने त्यसलाई एउटा भयङ्कर रूपमा मात्रै प्रयोग गरिएको छ र त्यसले
जनतामा धेरै ठुलो फ्रस्ट्रेसन छ। मलाई लाग्छ अबको 2-3 वर्षभित्रमा पनि यी अहिले प्राप्त उपलब्धिहरूबाट जनताको जीवन स्तरमा परिवर्तन गर्ने कुरालाई जोड्न सकिएन भने हेरिरहनुहोस् एउटा आन्दोलन फेरि जन्मिनेछ। त्यसले कस्तो व्यवस्था ल्याउँछ म कल्पना पनि गर्न सक्दिनँ। धेरै ठुलो फ्रस्ट्रेसन आम जनसमुदायहरूमा छ, मैले यसरी बुझेको छ। जस्तो नागरिकको चाहना चाहिँ के रहेछ यो 5 वर्षसम्म पनि पुरा हुन नसक्नुका पछाडि के कारण रहेछ होइन? नागरिकका खास चाहना चाहिँ के रहेछ, के पाउनुभयो तपाईँले घर दैलो अभियानमा जाँदै गर्दा? जस्तो गाउँ गाउँमा सिंहदरबार भनिएको थियो, त्यो वास्तवमा गाउँ गाउँमा सिंहदरबार किन भनिएको थियो भन्ने कुरा अघिल्लो 5 वर्षको दौरानमा जनताको बिचमा त्यो बुझाइएको छैन। वास्तवमा सिंहदरबारमा या जिल्ला विकास समितिमा हिजो भएका अधिकारहरू विकेन्द्रित गरेर जसरी आफ्नो स्थानीय तहमा ल्याइएको थियो, ती जनताको सेवासँग जोडिएका आफ्ना जीवन चक्रसँग जोडिएका विषयवस्तुहरू थिए, त्यस्ता कार्यालयहरू थिए। ती कार्यालयहरूबाट प्राप्त हुने सेवा सुविधाहरूमा जनताले आफूलाई सरल हुन्छ, सुविधाजनक हुन्छ, टाढा जानु पर्दैन, समय मेरो बर्बाद हुँदैन भन्ने जुन चिन्तन थियो वास्तवमा त्यो छैन। जनप्रतिनिधिहरू एउटा सामान्य कार्यालयमा एउटा फोटोकपीको व्यवस्थापन गर्न नसकेर सयौं रुपियाँ पैसा खर्च गरेर मान्छे टाढा जानुपर्ने एउटा अवस्था छ। इन्टरनेटको सुविधा छैन, घरि लाइन गएको छ। त्यो चिजमा जनताले त्यहाँ आजको दिनमा समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, मानिसको समय व्यवस्थापनमा मानिसले ध्यान दिन सकेन, कार्यालयले ध्यान दिन सकेन। मालपोत कार्यालयमा गएर 2 दिन 3 दिन मान्छे लाइन लागेको छ। त्यहाँ पाएको दुःखको कारणले मान्छेले राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई गाली गरेर हिँड्छ। सेवा अत्यन्त चुस्त दुरुस्त हुनुपर्छ, त्यो चिज कार्यालयमा पाएको छैन। जसलाई जे मन लाग्यो त्यही गर्दै हिँडिएको छ। लोकप्रियता अहिले तत्काल मान्छे कसरी खुसी हुन्छ? घर घुरेनबाट निस्केको फोहोरले प्रत्येक दिन मच्छर उत्पादन गरिरहेको छ। ग्यारेजहरूमा अत्यन्तै धेरै फोहोर मैला व्यवस्थापन हुन नसक्दा मच्छरको त्यो खानी बनिरहेको छ। तर नेतृत्व झुल बाँडेर हिँडेको छ। मान्छेले त्यो मन पराएको छैन। होला अहिले तत्कालको लागि झुल दिँदा सबै लिन तछाड मछाड गरेको पनि देखिन्छ। तर त्यो दीर्घकालीन रूपमा अब हामी यो सहस्राब्दी लक्ष्य 2030 प्राप्त गर्ने अभियानमा नेपाल जानै पर्छ। हामी अति अल्प विकसित राष्ट्रबाट अलि माथि राख्दैछौँ। अब विदेशी एनजिओ, आइएनजिओ र अन्तर्राष्ट्रिय समुदायले हामीलाई दिने ग्रान्टहरू हामीलाई अब दिन बन्द गर्नेछन्। त्यसको पूर्वाधार तयारीमा अहिलेदेखि हामी लाग्नुपर्छ। तर त्यतातर्फ नेतृत्वको या राज्यमा बस्ने राज्य सञ्चालकहरूको ध्यान गएको पटक्कै छैन। र जसरी हुन्छ बिना विभागीय मन्त्री खान जसको सही चल्दैन कुनै कार्यालयमा नेतृत्व लामबन्द भएर गएको छ। मलाई आश्चर्य लागेको छ। जनता अत्यन्तै धेरै फ्रस्ट्रेसनमा छन्। अब गर्नुपर्ने कुरा धेरै छ। मैले अहिले यो सञ्चार माध्यम मार्फत मैले धेरै कुरा राख्न सकिनँ। पछि फेरि हजुरसँग कुरा गर्नेछु या अन्य कुनै स्रोतबाट जनसमुदायलाई सचेत गराउनेछु। जस्तो दिलीपजी, स्वतन्त्रबाट उठ्दै गर्दा र राजनीतिक दलबाट उम्मेदवारी दर्ता गराउँदै गर्दाका फरक चाहिँ के हुन्छन् होला, तपाईँलाई के लाग्छ? यो गम्भीर प्रश्न गर्नुभयो। अब राजनीतिसँगै जोडिएर आएको व्यक्ति भएको हुनाले अहिले तत्काल मलाई अहिले भएको असुविधा हिजो आफूले लगानी गरेको समय दिएको पार्टी र त्यसका त्यो पार्टीको समर्थक साथीहरू पनि मसँग अत्यन्त अनन्य मित्रहरू धेरै हुनुहुन्छ। र अहिले मलाई मतदान गरिरहने धेरै राजनीतिक आस्था धेरै दलहरूसँग राजनीतिक आस्था रहेका साथीहरूले पनि मलाई ठुलो समुदायले सहयोग गर्नुभएको छ। र एउटा फरक मैले के महसुस गरिरहेको छु भने हामीमा एउटा भ्रम छरिएको छ कि कुनै एउटा राजनीतिक दलको सपोर्ट भएन भने एउटा व्यक्तिले मात्र केही गर्न सक्दैन भन्ने कुराहरू गाउँघरमा छरिएको छ। यो अत्यन्तै गलत कुरा हो। र वास्तवमा यो दृष्टिकोण भन्ने कुरा चाहिँ कुनै एउटा व्यक्तिबाटै आउने हो। मलाई विगतमा मैले जतिवटा सङ्घ संस्थामा नेतृत्व गरेको छु, चाहे त्यो उद्योग वाणिज्य सङ्घ होस्, चाहे त्यो सहकारी संस्थाहरू होस्, अथवा उपभोक्ता संरक्षण मञ्च होस्, अथवा स्थानीय मठ मन्दिरहरूमा मैले जहाँ जहाँ या अन्य उपभोक्ता समितिमा बसेर मैले जहाँ काम गर्ने अवसरहरू पाएँ, मलाई जहाँसम्म लाग्छ व्यक्ति एउटा सबै थोक होइन। व्यक्तिले कति धेरै टिमलाई जोड्न सकेको छ, कति धेरै सङ्घ संस्थाहरूलाई सहकारीको एउटा अभियानलाई जोड्न सकेको छ। र धेरै साथीहरूको सहयोगबाट, विचारबाट राय सल्लाह गरेर काम गर्ने एउटा इच्छा शक्ति त्यहाँ छ कि छैन, अथवा त्यो नेतृत्व क्षमता उसँग छ कि छैन, महत्त्वपूर्ण कुरा त्यो हो। र हामीलाई जहाँसम्म लाग्छ हामीसँग जति टिम र सङ्घ संस्थाहरू सहकार्य गर्न चाहिरहनु भएको छ त्यो हाम्रो पुँजी हो। र आउने दिनमा हामी स्वतन्त्र भएर पनि धेरै काम गर्न सक्छौँ। र हामीलाई कतिपय
राजनीतिक दलका आफ्ना एजेन्डासँग बाध्यतामा चल्नुपर्ने जुन एउटा परिस्थिति हुन्छ त्यति रहँदैन र हामी धेरै साथीहरूसँग सहकार्यको हात अगाडि बढाउन सक्छौँ जसले एउटा उपलब्धि प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। तर दिलीपजी यो स्वतन्त्रबाट उम्मेदवारी दिएर अहिले तपाईँले जुन चुनाव जित्नु भएको छ होइन, यो निर्वाचन जित्दै गर्दा भोलि तपाईँसँगै काम गर्नेहरू वडा सदस्यहरू त एउटा कुनै पार्टीबाट निर्वाचित भएर आउनु भएको छ, काम गर्न अप्ठ्यारो हुन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई चाहिँ के लाग्छ त्यस्तो? राम्रा योजना र दृष्टिकोणहरू छन् भने ती योजनाहरूलाई सबैले स्वीकार्नुपर्छ। त्यहाँ दलगत कुरा आउँदैन। त्यहाँ कुनै एउटा व्यक्तिलाई पक्षपोषण गरिदिनु पर्ने, कुनै पक्षधरता भएर हिँड्नुपर्ने बेला छ भने मात्रै त्यहाँ राजनीतिक दलहरूको बहुमत र अल्पमतको कुरा प्रमुख हुन्छ। हामी देश र जनतालाई सिरानीमा राखेर हामीलाई हिजो मतदान गरिरहने जनसमुदायहरूलाई महत्त्वपूर्ण ठानेर र गाउँघरमा 2 बिघा 4 बिघा जग्गा मान्छेहरू हामीभन्दा 2-3 किलोमिटर अगाडि 4-5 बिघा जग्गा भएको जनसमुदायहरू आज जसरी गौरादह बजार केन्द्रित भएर 10 दूर 12 दूर जग्गामा घर बनाएर बसाइ सर्ने जुन एउटा परम्परा छ, मेरो त 2 किलोमिटर परको जग्गा जमिन पनि अब राम्रो बन्छ भन्ने आत्मविश्वास गुमाएर जसरी मान्छे सानो सहरतर्फ आइरहनु भएको छ। 12 फुट 14 फुट गल्ली, 14 फुटका गल्लीहरूमा साँगुरा गल्लीमा त्यहाँ एउटा ठुलो सहरको परिकल्पना गरेर बसाइ सरेर आउनु भएको छ। त्यो सबै दुःखका दिनहरूलाई मसिनो गरेर बुझ्न सक्यौँ, उहाँहरूलाई बुझाउन सक्यौँ भने तपाईँले अघि भनेको प्रश्नसँग सम्बन्धित भएर परिवर्तनका धेरै काम गर्न सक्छौँ। मैले अहिले एकै नै भने यहाँलाई जस्तो दिलीपजी अब एउटा अन्तिम प्रश्न मैले तपाईँलाई राखेँ। अहिले दलहरूप्रति नागरिकको यति धेरै वितृष्णा बढेको हो जसले गर्दाखेरि स्वतन्त्र उम्मेदवारहरूप्रति चाहिँ उनीहरूको आशा पलाएको हो र स्वतन्त्र उम्मेदवारलाई चाहिँ उनीहरूले मत दिएर अब तिमी चलाऊ, हामीले राजनीतिक दलहरूलाई धेरै हेऱ्यौँ, अब तिमी स्वतन्त्र भएर आएका छौ, स्वतन्त्र भएर काम गर भनेर चाहिँ तपाईँहरूलाई ठाउँ दिएको हो जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई? मैले उठाएको प्रश्नसँग सम्बन्धित छ तपाईँको प्रश्न। मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरूको एउटा एजेन्डा तपाईँ मसिनो गरेर हेर्नुहोस् त, 46 सालको परिवर्तन 52 साल पुग्दा नपुग्दा दुर्घटनामा प्रवेश गर्यो। 52 पछाडि हामी 63-64 सम्म एउटा गन्जागोलको अवस्थामा र द्वन्द्वको अवस्थामा मुलुक गयो। 63-64 पछाडि पछि पनि फेरि 2074 सम्म अस्थिरता तर्फ मुलुक गयो र हामीले प्राप्त गरेका उपलब्धिहरू अथवा व्यवस्था परिवर्तनका आन्दोलनहरू सँगै यो समय व्यतीत भएको छ र मान्छेको जीवन स्तरसँग परिवर्तन गर्ने मुद्दा ओझेल्नु परेको छ। यो एउटा अवसरलाई चिनेर आउने दिनहरूमा हाम्रा गतिविधिहरू त्यो जीवन स्तर परिवर्तन गर्ने मुद्दामा केन्द्रित भएन भने तपाईँले भनेको प्रश्नले ठुलो सङ्कट निम्त्याउँदैछ। मैले त्यो जल्दी देखिरहेको छु। अबको 3-4 वर्षभित्र अहिलेको यो स्थानीय तहको निर्वाचन पश्चात अबको यो 5 वर्ष जनताले स्वतन्त्र उम्मेदवार मार्फत राजनीतिक दलहरूको विचारलाई, उहाँहरूले गरेको अस्थिर चरित्रलाई, त्यहाँभित्र भएका गुटगत प्रवृत्तिलाई, संगठनलाई कब्जा गर्ने अनि व्यक्तिवादी कुराहरूलाई आफू कसरी हाबी हुने, आफू कसरी सत्तामा लामो समय टिक्ने एजेन्डाविहीन राजनीति जसरी गरेको छ त्यसको विरुद्ध अलिअलि जनमत बन्दै गएको छ। यो अहिले झट्ट हेर्दा स्वतन्त्रको रूपमा होला, कुनै बेला कुनै राजनीतिक दलको रूपमा विश्वास गर्ने, भरोसा योग्य गर्ने राजनीतिक दल जन्मियो भने वास्तवमा दलीय व्यवस्थामा हामी संसदीय व्यवस्थामा छौँ भने दल नै प्रमुख हुन्छ। तर त्यो दलले विश्वास आर्जन गरिरहेको अवस्था छैन। त्यो विश्वास आर्जन नगरेको बेलामा जनताको बिचमा कुनै विकल्प छैन। जहाँ राम्रो मान्छे खोज्ने, यसले पो गर्छ कि, यसले पो गर्छ कि, यो व्यवस्थापनले पो गर्छ कि भनेर अनेक विकल्पमा खोज्दै जाँदा आशाको किरणको रूपमा एउटा कहीँ छिटपुट स्वतन्त्र व्यक्तिलाई जनसमुदायले मन पराउनु भएको छ। तर त्यो राम्रो होइन। त्यो झट्ट हेर्दा अहिले तत्काल मलाई मत दिँदा त्यो राम्रो लाग्ला। तर हामी संसदीय व्यवस्थाभित्र र दल छौँ भने दलहरू नै सुध्रिनुपर्छ। दलले जनताको भावना बुझ्नुपर्छ र दललाई नै बलियो बनाउने, दलहरूबाटै राष्ट्र निर्माणको एउटा अभियान सञ्चालन गरिनुपर्ने हो। मलाई त्यस्तो लाग्छ। तर जनताको बिचमा त्यो विकल्प छैन, किनभने हामी बिचमा आउने राजनीतिक दलहरूले असल चरित्र, आफ्ना कार्यक्रमहरू प्रभावकारी रूपमा लानु भएको छैन। हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि आभार व्यक्त गर्दै यहाँलाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्छौँ हामी। हवस्, यो निर्वाचन सम्पन्न हुनासाथ हिमशिखर टेलिभिजनले जसरी सम्झिनु हो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको कार्यक्रममा एउटा अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, उहाँ हुनुहुन्थ्यो गौरादह नगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दिएर वडा नम्बर 3 मा वडा अध्यक्ष पदमा नवनिर्वाचित हुनुभएका दिलीप भण्डारी र उहाँका भिजन र उहाँसँगको कुराकानी भर्खरै मात्र हामीले प्रस्तुत गरेका छौं।